subscribe now and press the bell icon. Never miss an update. हेलो नमस्ते साथीहरू, आज हामी कुरा गर्न गइरहेको छु नारी क्यारेक्टरको बारेमा, जुन चाहिँ हामीलाई टपअप गर्दाखेरि फ्रीमा दिइरहेको छ। र आज म टपअप गर्दैछु र त्यस पछाडि तपाईँलाई म देखाउने छु कि नारी क्यारेक्टरकोमा तपाईँहरूलाई कुन कुन एलिभेटी रहेको छ, त्यस्तै गरी तपाईँहरूलाई कुन कुन यो क्यारेक्टरको पर्चेज गर्दा के फाइदा हुन्छ। सबभन्दा पहिला चाहिँ हामी यहाँ टपअप गरौँ। टपअपको अप्सनमा आइसकेको छु र 80 रुपिसको टपअप गर्दैछु, यानि लगभग तपाईँले यहाँनिर 100 डायमन्डको टपअप गर्दैछु। ओके, सो हामीले टपअपमा क्लिक गऱ्यौँ र टपअप गर्न गइरहेको छ। यहाँनिर म टपअपलाई पे गर्दैछु, त्यही कारणले गर्दाखेरि केही सेक्युरिटी पर्पजको कारणले गर्दाखेरि थोरै ब्लर गरेँ। सरी, म यहाँ पासपोर्ट लगाउँदैछु आफ्नो जिमेलको, त्यस्तै गरी सिधै म आफ्नो ब्याङ्कबाट भन्दा पनि आफ्नो मेन ब्यालेन्सबाट नै मैले पे गरिरहेको छु। र देख्न सक्नुहुन्छ यहाँ प्रोसेसिङ हुँदैछ र अब केही क्षणमा हामीलाई डायमन्ड आउँदैछ। त्यस्तै गरी हामीले अहिले चाहिँ टपअप गर्दाखेरि हामीलाई एउटा बन्डल पनि फ्रीमा दिइरहेको छ। ओके, सो अब म कुन बन्डल छु त्यो पनि म तपाईँलाई देखाइहाल्छु। ओके, सो अब लगभग हाम्रो पेमेन्ट सक्सेसफुली भइसकेको छ, हाम्रो पेमेन्ट लगभग गइसकेको छ। ओके, सो हामीले पाइसक्यौँ 100 डायमन्ड, यहाँ देख्न सक्नुहुन्छ 100 डायमन्ड आइसकेको छ। हामी स्पेसल अफरमा जाउँ र थोरै हामी यहाँनिर थोरै ब्याक गर्ने प्रयास गरौँ। र यहाँ देख्न सक्नुहुन्छ हामीलाई टपअप सक्सेसफुली भनेको छ र हामीलाई एउटा क्लेमको अप्सन दिइरहेको छ। बन्डलको मतलब हामीले यो तिनवटा बन्डलमा एउटा बन्डल फ्रीमा दिँदैछ, त्यही कारणले गर्दा रोजौँ। म फिमेल बन्डल नै रोज्छु किनभने म फिमेल क्यारेक्टर ज्यादा खेल्छु। ओके, सो र मैले चाहिँ यहाँनिर फिमेल बन्डल रोइसकेको छु र म चाहिँ यहाँ फिमेल बन्डलमा टच गर्छु र त्यस पछाडि चाहिँ म क्लेम गरिदिन्छु। ओके, सो यहाँ देख्न सक्नुहुन्छ यो फिमेल बन्डल एउटा क्लेम गरौँ। ओके, सो एकचोटि एउटा मात्रै पाइने हो, मैले यहाँ फिमेल बन्डल पाइसकेको छु र मैले किप गरिसकेको छु। त्यसै गरी अब हामी त्यो क्यारेक्टरलाई पनि हामी इक्विप गर्नेछौँ, अथवा हामी त्यसलाई क्लेम गर्नेछौँ। ओके, सो त्यो क्यारेक्टरमा के एबिलिटी रहेको छ त्यो पनि बताउँछु। जुन क्यारेक्टर चाहिँ तपाईँले 4 दिनसम्म टपअप गर्दाखेरि प्राप्त गर्न सकिन्छ, तपाईँहरूलाई केही हतार छैन, यहाँ देख्न सक्नुहुन्छ। तपाईँले 5 दिनसम्म टपअप गर्दाखेरि उसको ड्रेसअप सबै पाइन्छ भनेदेखि चाहिँ 100 डायमन्ड टपअप गर्दाखेरि चाहिँ तपाईँलाई उसको क्यारेक्टर मात्रै प्राप्त गर्ने हो, ड्रेसअप तपाईँले प्राप्त गर्न सक्नुहुन्न, अथवा बन्डल पनि भनौँ होइन, बन्डल प्राप्त गर्न सकिँदैन। ओके, सो अब त्यस्तै गरी हामी यहाँनिर अब हामीले प्राप्त गरिसकेको छौँ, हामी अब खेलेर देखाउँछौँ र यसको एबिलिटी के रहेको छ त्यो पनि तपाईँहरूलाई जानकारी गराउने नै छौँ। त्यसैले साथीहरू भिडियोको अन्तसम्म रहनुहोला, हुनसक्छ होइन खेल त्यति धेरै राम्रो नभए पनि तपाईँहरूले बुझिराख्नु होला यसको क्यारेक्टर के तपाईँहरूले टपअप गर्न जरुरी छ अथवा छैन त्यो पनि बताउनेछु। सबभन्दा पहिला यो क्यारेक्टरको थोरै हामी यहाँ लेभल हाई गरिदिउँ किनभने 2000 मसँग कोइन छँदै छ र यसलाई हामी राखेर हामी यहाँ डिजी अर्कलाई एक्टिभ गरौँ, डिजी अर्कलाई राखौँ किनभने डिजी अर्क हाम्रो लागि लाइफ एकदम ज्यादा बढाउन काम गर्छ। त्यस्तै गरी मैले यहाँ क्यारेक्टर पर्चेस गरिसकेको छु, अब हामी गेम प्ले गरेर देखाउँ। अब साथीहरू पक्कै पनि तपाईँले भिडियोलाई लाइक गरिसक्नु भएको छ र च्यानललाई पनि सब्सक्राइब गरिसक्नु भएको छ भने मलाई पूर्ण विश्वास लागिरहेको छ। अब साथीहरू, यो नारी क्यारेक्टर भन्ने चाहिँ कतिको चाहिँ तपाईँहरूलाई एबिलिटी रहेको छ अथवा यसमा के पावरहरू रहेको छ र त्यो पनि म तपाईँहरूलाई बताउँछु। त्योभन्दा पहिला चाहिँ साथीहरू, म यहाँनिर एउटा रोयल स्क्वाड हाने कि क्लासिक स्क्वाड गेम खेल्न गइरहेको छु। त्योभन्दा पहिला चाहिँ ड्रेसअप गरौँ, हामी लबीमा गएर केही ड्रेसअपहरू गरौँ। मेरोमा फिमेल क्यारेक्टर बेसी खेल्ने भएको कारणले मेल क्यारेक्टरको लागि त्यति धेरै राम्रो खालको ड्रेसअप छैन, त्यही कारणले गर्दाखेरि यो ड्रेसअप ठिकै जस्तो लागिरहेको छ। र त्यसरी हामी यहाँनिर केही क्यारेक्टरहरू के रहेछ त सबै कुरा गरौँ, यहाँ लेभल पनि थोरै अप गरेर राखौँ क्यारेक्टरको, किनभने यो गर्दाखेरि चाहिँ हामीलाई खेल्न अलिकति ज्यादा सहज हुन्छ। कस्तो देख्न सक्नुहुन्छ यहाँनिर आइसकेको छ र हामी अब जाउँ ऱ्याङ्क स्क्वाडतर्फ जाउँ। त्यस पछाडि यहाँ देख्न सक्नुहुन्छ हामीले आइसकेको छौँ र स्टेनको बनाउनमा टच गऱ्यौँ र साउन्डलाई अलिकति कम गरिदिउँ किनभने तपाईँहरूलाई बुझ्न अझ धेरै सजिलो हुनेछ, किनभने साउन्ड ज्यादा भयो र मेरो भोइस कम सुन्यो भने तपाईँहरूलाई अल्छी पनि लाग्न सक्छ, त्यस्तै गरी बुझ्नमा अलिकति अप्ठ्यारो पनि हुन्छ। त्यस्तै गरी म्याच स्टार्ट भइसकेको छ साथीहरू, अब हामी म्याच स्टार्ट भइसक्यौँ र हामी म्याचको भित्र छौँ र अब हामी थोरै खेलेर देखाउँ। ओके, हुन्छ तपाईँहरूले यदि सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नुहोला। ओके, सो भनेको छु यस क्यारेक्टरले चाहिँ लङ रेसमा पनि एकदम राम्रो खालको रेट अफ फायर हान्छ भनेर, त्यही कारणले गर्दाखेरि यो म्याचमा हामीले फार्मसलाई एड गरेको छौँ र हामी यहाँ फार्मसको सहायताले हामी यसलाई एनिमीलाई ड्यामेज दिएर हेर्नेछौँ, कतिको ड्यामेज अथवा रेट अफ फायर हान्छ त्यो पनि हेर्न बाँकी नै छ। त्यही कारणले गर्दाखेरि भिडियोलाई छोडेर नजानु होला। मैले यहाँनिर एनिमीलाई एकजनाले नगरिसकेँ, यहाँ देख्न सक्नुहुन्छ 3 जना एनिमी आइसकेको छ र 3 जना एनिमीलाई मैले नै हान्न भ्याइरहेको छु र मेरो साथीहरू कहाँ के गर्दैछ। ओके, सो यहाँ देख्न सक्नुहुन्छ ग्लोबल भए पनि ग्लोबलको पछाडि आएर बसिरहेको छ, त्यस्तै गरी मैले यहाँ डिजी अर्क नै चलाइरहेको छु। यहाँ देख्न सक्नुहुन्छ अब यो 3 जना मैले यहाँ
क्लिक गरिसकेको छु र मेरो साथीहरु हेरेको हेरेको भइसकेको छ त्यस्तै गरी अब साथीहरु हामी यहाँनेर जम यसको ग्लोबल टेस्टिङ तर्फ ओके अब साथीहरु ग्लोबल टेस्ट तर्फ चाहिँ मैले यहाँ ग्लोबल राख्दै छु र त्यसपछि म आफैले ड्यामेज दिँदै छु किनभने एनिमीले ड्यामेज दिनु र मैले आफूले ड्यामेज दिनु पनि त्यो एउटै जस्तो लागिरहेको छ त्यही कारणले गर्दाखेरि म ड्यामेज दिइरहेको छु अगाडिबाट ड्यामेज दिइरहेको छु केही पनि थाहा भएन त्यही कारणले गर्दाखेरि पछाडिबाट ड्यामेज दिँदैछु यहाँ देख्न सक्नुहुन्छ साथीहरु पछाडिबाट चाहिँ यहाँनिर यसको लुक्स छोडे देखिन्छ भन्नुको मतलब यो ग्लोबल टुटिन टुटिन खोजिरहेको अवस्थामा आफै रिकभर भएको साथीहरु म थोरै पुग्न चाहन्छु र तपाईँहरूले यहाँ प्रष्ट देखाइदिन्छु यहाँ देख्न सक्नुहुन्छ साथीहरु मैले यहाँ ग्लोबल फोर्न लागिरहेको छु त्यो अवस्थामा ग्लोबल अटोमेटिकली रिकभर भइरहेको छ देख्नुहोस् साथीहरू यसरी रिकभर भइरहेको छ र साथीहरू तपाईँहरूलाई म के भन्न चाहन्छु भने यदि तपाईँ ग्लोबल बचाउन चाहनुहुन्छ भनेदेखि यो क्यारेक्टर एकदमै राम्रो रहेको छ र गेम प्लेको लागि पनि राम्रो नै रहेको छ मेरो विचारमा तपाईँहरूको आफ्नै विचारमा भने के कस्तो लाग्छ सो कमेन्ट बक्समा जानकारी गराउन नबिर्सिनुहोला सो साथीहरू भिडियोमा अन्तसम्म रहिदिनु भयो त्यसको लागि यहाँलाई धेरै धन्यवाद त्यस्तै गरी भिडियोलाई लाइक गर्न सेयर गर्न च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला त्यस्तै गरी सोसियल मिडियाहरूमा सेयर गरेर सपोर्ट गर्न भने नबिर्सिनु होला भन्दै आजलाई भने यति नै हस्त नमस्ते तपाईँको बाँकी समय सुखमय रहोस्।